आज हामी फर्स्ट ल अफ थर्मोडायनामिक्स च्याप्टर नम्बर 4 को है केही स्याम्पल क्वेशन्स, सर्ट क्वेशन्स एन्ड न्यूमेरिकल क्वेशन्सहरु अकॉर्डिंग टु एनईबी न्यू क्वेशन प्याटर्न डिस्कस गर्छौं। अब हामी केही स्याम्पल क्वेशन्सहरु डिस्कस गरौँ है। फर्स्टमा के छ भने नि स्टेट द फर्स्ट ल अफ थर्मोडायनामिक्स भनेर क्वेशन नम्बर 1 को ए मा छ है। फर्स्ट ल अफ थर्मोडायनामिक्सलाई तपाईले सिम्पली डिफाइन गर्नु पर्यो। कसरी डिफाइन गर्न सकिन्छ भने फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भने व्हेन सर्टेन अमाउन्ट अफ हीट एनर्जी इज सप्लाइड टु अ सिस्टम देन द सम क्वान्टिटी अफ हीट इज युज्ड टु डु सम एक्सटर्नल वर्क एन्ड द रेस्ट क्वान्टिटी अफ हीट इज युज्ड टु इन्क्रिज द इंटरनल एनर्जी अफ द सिस्टम है। यो भनेको के हो फर्स्ट ल अफ थर्मोडायनामिक्स हो। क्वेशन नम्बर 1 को बी मा के छ भने बाइ अप्लाइङ दिस ल डिड्युस द रिलेसन बिट्विन टु स्पेसिफिक हिट्स अफ अ ग्यास है। स्पेसिफिक हिट एट कन्स्टेन्ट प्रेसर र स्पेसिफिक हिट एट कन्स्टेन्ट भोल्युम है, दुईटा छ सीपी एन्ड सीबी भनेर। त्यो बीचको रिलेसन के गर्नु छ हामीले डिड्युस गर्नु छ है। त्यो भनेको के हो भने मोलार स्पेसिफिक हिट मोलार हिट क्यापेसिटी एट constant pressure CP र मोलार हिट क्यापेसिटी एट constant वोल्युम CB। यो दुईटा बीचको रिलेसन के छ भने CP - CB = क्यापिटल R भन्ने एउटा रिलेसन छ। हामीले स्पेसिफिक हिट्स भनेर फर्स्ट ल अफ थर्मोडायनामिक्स स्पेसिफिक हिट्स भनेर एउटा भिडियो बनाएको छ, फुल कन्टेन्ट छ। त्यहाँनेर के भन्छ भने रिलेसनशिप बिट्विन CP एन्ड CB भनेर हामीले डिड्युस गरेको छ, फुल भिडियो त्यहाँ गएर बुझेर हेर्न सक्नुहुन्छ। अब यसमा एउटा एडिशनल कुरा के छ भने यो CP र CB भनेको चाहिँ मोलार हिट क्यापेसिटीहरु हो है। अब हामीलाई क्वेशन के सोधेको छ भने रिलेसनशिप बिट्विन टु स्पेसिफिक हिट्स भनेको छ है। स्पेसिफिक हिट्स भनेको चाहिँ स्मल CP र स्मल CB हो। दिज आर क्यापिटल CP एन्ड क्यापिटल CB। स्मल CP र स्मल CB को बीचमा रिलेसन चाहिँ के छ भने CP - CB = स्मल r भन्ने एउटा रिलेसन छ। यहाँसम्म डिड्युस गर्नुपर्छ है त। क्वेशन नम्बर 1 को सी मा के छ भने एउटा न्यूमेरिकल प्रब्लम छ। इन अ सर्टेन प्रोसेस 500 क्यालोरी अफ हिट is supplied to a system and at the same time 100 joule of work is done है। हामीले के गर्यौं भने 500 क्यालोरी सप्लाई गर्यौं हिट, तर त्यो हिटले के गर्यो भने 100 जूल वर्क गर्यो। व्हाट इज द इन्क्रिज इन इंटरनल एनर्जी? इंटरनल एनर्जी मा इन्क्रिमेन्ट चाहिँ कति आयो भनेर हाम्रो के हो क्वेशन हो। हामीले जस्ट क्याल्कुलेट गर्नु पर्दैछ। यो एकदम इजी छ न्यूमेरिकल। 1 को सी को सोलुसन हेर्दा के हुने भयो भने DQ हिट सप्लाइड टु अ सिस्टम भनेको DQ इट इज 500 क्यालोरी दिएको छ। हामीले क्यालोरीलाई केमा लानुपर्छ जुलमा लानुपर्छ। 500 * 4.2 जूल हुने भयो। सो दिस इज इक्वल टु 2100 जूल है। अब वर्क डन कति हुँदैछ 100 जूल हुँदैछ। वर्क डन इज इक्वल टु 100 जूल। सो अब अकॉर्डिंग टु फर्स्ट ल अफ थर्मोडायनामिक्स अकॉर्डिंग टु फर्स्ट ल अफ थर्मोडायनामिक्स के भन्छ भने टोटल हिट सप्लाइड इट इज इक्वल टु कति हुन्छ वर्क डन एन्ड रेस्ट इज युज्ड टु इन्क्रिज इंटरनल एनर्जी। DQ इज इक्वल टु DW प्लस DU। DQ कति छ हाम्रो 2100 जूल छ। DW कति छ 100 जूल छ। नाउ वी हैव टु क्याल्कुलेट इन्क्रिज इन इंटरनल एनर्जी दैट इज DU। ल DU भनेको कति आउँछ भने 2100 - 100 गर्दा आउँछ 2000 जूल। सो इन्क्रिज इन इंटरनल एनर्जी इज 2000 जूल। सैंपल नंबर 2 को क्वेशन नंबर ए मा के छ भने क्लासिफाई द कन्सेप्ट अफ थर्मोडायनामिकल सिस्टम भनेर क्वेशन छ है। थर्मोडायनामिकल सिस्टमलाई तपाईले क्लासिफाई गर्नु पर्यो। हामीसँग तीनटा छ थर्मोडायनामिकल सिस्टम। के छ ओपन सिस्टम, क्लोज सिस्टम एन्ड द आइसोलेटेड सिस्टम। 2 को बी मा के छ भने डिस्क्राइब वर्क डन बाय अ ग्यास ड्यूरिङ एक्सपान्सन क्यान बी क्याल्कुलेटेड फ्रम इंडिकेटर डायग्राम। इंडिकेटर डायग्राम यूज गरेर हामीले वर्क डन क्याल्कुलेट गर्नु पर्ने छ है। इंडिकेटर डायग्राम यूज गरेर हाम्रो इंडिकेटर डायग्राम भनेको चाहिँ PV डायग्राम हो यो है। PV डायग्राममा के छ भने इनिशियली कुनै पनि एउटा थर्मोडायनामिकल सिस्टम के छ भने V1 P1 स्टेटमा छ भनेको A भन्ने पोइन्टमा चाहिँ यतिखेर के छ प्रेसर P1 छ, भोल्युम V1 छ। फाइनली यो कहाँ पुग्यो भन्दाखेरि भोल्युम V2 मा पुग्यो एन्ड प्रेसर P2 मा पुग्यो क्या। अब A देखि B मा सिस्टम पुग्दाखेरि वर्क डन कति हुन्छ भनेर क्याल्कुलेट गर्नुपर्ने छ युजिङ दिस इंडिकेटर डायग्राम है। A देखि B सम्म पुग्दाखेरि सिम्पली के छ भने हामीले यो एउटा कर्व लिएको छ AB कर्वमा हो। स्मल पोर्सन लिने EF है। EF भनेको स्मल पोर्सन व्हिच आर भेरी क्लोज टु इच अदर। E र F चाहिँ के छ भेरी क्लोज टु के छ इच अदर छ भनेपछि यहाँ हेर्नु है हामीलाई के थाहा छ भने नि EFGH भन्ने मैले के लिए भने एउटा सानो पोर्सन लिए।
यो EFGH के लिए मैले एउटा सानो पोर्सन लिए क्या। यो सानो पोर्सनले E देखि F सम्म पुग्दाखेरि कहाँदेखि कहाँ E देखि F सम्म पुग्दाखेरि कुनै पनि सिस्टम है कति वर्क डन हुन्छ भन्ने कुरा के दिन्छ भने एरिया अन्डर दिस कर्व। यसले यति एरियाले के दिने भयो भने वर्क डन दिने भयो सिस्टम E देखि F मा पुग्दाखेरि। यहाँ हेर्नु ल एज देखि G मा पुग्दाखेरि सानो भोल्युम चेन्ज भएको छ है। दैट स्मल चेन्ज इन भोल्युम इज DV। स्मल चेन्ज इन भोल्युम है। स्मल चेन्ज इन भोल्युम भनेको DV भनेको के हो HG हो है। DV भनेको कति हो HG हो नि त। यहाँदेखि यहाँसम्म भनेको के हो DV हो स्मल चेन्ज इन भोल्युम। तर E र F भनेको भेरी क्लोज छ। यो दुईटा एकदमै क्लोज छ एकदम सानो पोर्सन हो भनेपछि यहाँको प्रेसर र यहाँको प्रेसर के छ लगभग बराबर छ सेम छ है। प्रेसरलाई हामी सेम सपोज गर्न सक्छौं हामी स्मल पोर्सन EF ल्यायौं भनेपछि त एज देखि E सम्म है एज देखि E सम्म है HE इज इक्वल टु हामी के लिन सक्छौं प्रेसर P लिन सक्छौं है। यहाँनेर प्रेसर कति छ P छ। यो EH ले के जनाउँछ प्रेसर जनाउँछ हो। यो माथिको भाग भनेको प्रेसर हो। सो HE इज इक्वल टु के लेख्न सक्छौं प्रेसर लेख्न सक्छौं। अब यहाँनेर एरिया अफ स्मल स्ट्रिप है के EFGH भनेको एउटा रेक्टेंगल जस्तो भयो हो। रेक्टेंगलको एरिया निकाल्न के गर्नुपर्छ HG इन्टु के भयो HE भयो L इन्टु B। सो HG भनेको छ DV HE भनेको कति छ P छ प्रेसर। सो इट विल बी इक्वल टु PdV है। के हुने भयो भने यो स्मल पोर्सनको एरिया हुने भयो PdV। अब यो स्मल पोर्सनले के जनाउँछ स्मल वर्क डन हो। के जनाउँछ स्मल वर्क डन जनाउँछ। स्मल वर्क डन DW इज इक्वल टु के हुने भयो भने PdV हुने भयो। एरिया अन्डर दिस लाइन है EF लाइनको अन्डरमा जति छ एरिया त्यो भनेको के हुन्छ वर्क डन हुन्छ। दैट इज स्मल वर्क डन कति हुने भयो PdV हुने भयो। अब हामीले निकाल्नु पर्ने छ त A देखि B सम्म पुग्दाको कन्डिसनमा वर्क डन कति हुन्छ दैट इज टोटल वर्क डन। टोटल वर्क डन W इज इक्वल टु इंटीग्रेशन अफ DW को इंटीग्रेशन गर्यो भने टोटल आउँछ कहाँदेखि कहाँसम्म V1 देखि कहाँसम्म V2 सम्म। फ्रम V1 टु V2 है V1 देखि V2 सम्म इंटीग्रेट गर्यो भने के आउँछ वर्क डन आउँछ। सो V1 टु V2 कति हुने भयो PdV हुने भयो है। V1 टु V2 कति हुने भयो PdV हुने भयो। अब यसले के रिप्रेजेन्ट गर्छ भने एरिया अफ ABCD हो। के रिप्रेजेन्ट गर्ने भयो यसले एरिया अफ ABCD हो। यसरी हामी टोटल वर्क डन युजिङ इन्डिकेटर डायग्राम क्याल्कुलेट गर्न सक्छौं। अब सी नम्बरमा एउटा न्यूमेरिकल प्रब्लम छ। कम्प्युट द वर्क डन इन एन आइसोथर्मल प्रोसेस एक्सपान्सन अफ 3 liters of an ideal gas at pressure 1.01 into 10 to the power 5 Newton per meter square to a volume of 30 liter है। V1 3 liter छ V2 कति छ 30 liter छ। 3 liter देखि 30 liter अफ भोल्युम पुग्दाखेरि कति वर्क डन हुन्छ रे एट प्रेसर कति 1.01 into 10 to the power 5 Newton per meter square। यो हामीले निकाल्नु पर्ने छ है। एन्ड दिस एक्सपान्सन इज आइसोथर्मल एक्सपान्सन। अब यो कन्डिसनमा गिभनहरु लेखौं है। 1 को सी मा 2 को सी मा गिभन के छ भने इनिशियल भोल्युम इज 3 liter कति छ 3 लिटर छ। यसलाई मिटर क्युबमा लानु पर्यो के हुन्छ भने 1 मिटर क्युब इट इज इक्वल टु 1000 लिटर हुन्छ। 1 मिटर क्युबमा कति हुन्छ 1000 लिटर हुन्छ भनेपछि 3 लिटरमा कति हुने भयो 3 लिटरमा कति लिटर हुन्छ भने 3/1000 के हुने भयो मिटर क्युब हुने भयो। इट इज इक्वल टु 0.0003 मिटर क्युब आउने भयो 3 लिटरमा है। अनि V2 कति दिएको छ 30 लिटर। यसलाई मिटर क्युबमा लगाउँ 30/1000 मिटर क्युब 0.03 मिटर क्युब हुने भयो। प्रेसर कति छ 1.01 into 10 को पावर 5 न्यूटन पर मीटर स्क्वायर छ। नाउ वी नीड टू क्याल्कुलेट वर्क डन। वर्क डन W इज इक्वल टु व्हाट। यो आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसमा वर्क डन निकाल्नलाई के गर्न सकिन्छ भने हियर W इज इक्वल टु PdV हुन्छ हो। W इज इक्वल टु कति हुन्छ PdV हुन्छ। प्रेसर कति छ 1.01 into 10 को पावर 5। DV भनेको चेन्ज इन भोल्युम। भोल्युम कसरी चेन्ज भयो V1 थियो V2 मा पुग्यो भनेपछि चेन्ज कति भयो 0.03 माइनस 0.0003 मिटर क्युब भयो। सो PdV यति गर्दा कति आउँछ भने आन्सर
27 जूल आउँछ है। सो वर्क डन इन दिस प्रोसेस इज 2727 जूल। अब हामी स्याम्पल क्वेशन्सको डिस्कसन पछि के गर्छौं भने स्याम्पल क्वेशनमा सोध्न सकिने है, फाइनल एक्जाममा सोध्न सकिने टाइपको सर्ट क्वेशन्सहरु अब डिस्कस गर्ने अनि आफ्टर दैट न्यूमेरिकल डिस्कस गर्ने है त। सर्ट क्वेशन्सको 1 को ए मा के छ भने डिफाइन थर्मोडायनामिकल सिस्टम अल्सो मेन्सन इट्स टाइप भन्दै छ है। थर्मोडायनामिकल सिस्टम भनेको के हो? थर्मोडायनामिकल सिस्टम भनेको इट इज एन एसेम्बली अफ लार्ज नम्बर अफ के पार्टिकल्स। लार्ज नम्बर अफ पार्टिकल्स को एउटा एसेम्बली हो व्हिच आर एट सर्टेन प्रेशर, टेम्परेचर एन्ड भोल्युम। अनि थर्मोडायनामिकल सिस्टम को टाइप के छ? तीनटा छ, ओपन, क्लोज एन्ड आइसोलेटेड। व्हाट इज थर्मल इक्विलिब्रियम भनेर क्वेशन छ है। थर्मल इक्विलिब्रियम भनेको चाहिँ के हो भने इच एन्ड एभ्री पार्टिकल अफ अ थर्मोडायनामिकल सिस्टम आर एट सेम टेम्परेचर एन्ड दिस टेम्परेचर इज इक्वल टु सराउन्डिङ भयो भने के हुन्छ भने इट इज इन थर्मल इक्विलिब्रियम। अर्को क्वेशन कि 2 को ए मा के छ भने डिफाइन ओपन, क्लोज्ड एन्ड आइसोलेटेड सिस्टम है। ओपन सिस्टम भनेको के हो? ओपन सिस्टममा के हुन्छ भने सराउन्डिङ र सिस्टम बीच हिट पनि ट्रान्सफर हुन्छ एन्ड पार्टिकल्स पनि एक्सचेन्ज हुन्छ है। अनि क्लोज छ अर्को, क्लोजमा चाहिँ के छ भने हिट चाहिँ एक्सचेन्ज हुन्छ बट पार्टिकल्सहरु चाहिँ सराउन्डिङ र सिस्टम बीचमा एक्सचेन्ज हुँदैन। अनि आइसोलेटेड सिस्टम छ, आइसोलेटेड सिस्टममा चाहिँ नाइदर पार्टिकल्स नर के हिट क्यान बी एक्सचेन्ज from surrounding to system or system to surrounding। अर्को क्वेशन के छ भने derive the relation for work done during the volume change। work done during volume change को डेरिभेसन गर भन्दै छ। we have done in the video है, एउटा भिडियोमा हामीले गरेको छ। त्यसमा के छ भने टपिक work done during volume change नै भनेर एउटा टपिकमा भिडियो बनाएको छ, त्यहाँ गएर मजाले बुझेर हेर्न सक्नुहुन्छ। अर्को क्वेशन के छ भने define internal energy of a gas। एउटा कुनै पनि ग्यास छ अथवा सिस्टम छ भनौं, त्यसको इन्टरनल एनर्जीलाई डिफाइन गर भन्दैछ है। इन्टरनल एनर्जी इज द सम अफ अल काइन्ड अफ एनर्जी अफ अ सिस्टम है, अथवा ग्यास भनौं न, त्यसमा पोटेन्शियल एनर्जी होला, काइनेटिक एनर्जी होला, यिनीहरुको के हो? सम नै के हो? इन्टरनल एनर्जी हो। अर्को क्वेशन के छ भने व्हाई डज इन्टरनल एनर्जी रिमेन्स कन्स्टेन्ट इन आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेसमा इन्टरनल एनर्जी सेम हुन्छ अरे। आइसोथर्मल प्रोसेस भयो भने इनिशियली है कुनै एउटा ग्यासको अथवा सिस्टमको इन्टरनल एनर्जी U छ भने त्यसमा फाइनल इन्टरनल एनर्जी पनि U नै हुन्छ अरे क्या, रिमेन सेम भनेको त्यसमा इन्टरनल एनर्जीमा कुनै पनि चेन्ज आउँदैन। du = कति हुन्छ? 0 हुन्छ। du भनेको त चेन्ज इन इन्टरनल एनर्जी हो। इनिशियलमा पनि इन्टरनल एनर्जी एउटा हो अनि फाइनली पनि त्यही इन्टरनल एनर्जी भयो भने त चेन्ज कति भयो? 0 हुने भयो नि त। किन भनेर क्वेशन छ। आइसोथर्मल प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि आइसोथर्मल प्रोसेसमा चाहिँ सिस्टम र सराउन्डिङ बीचमा के हुन्छ भने हिट एनर्जी एक्सचेन्ज हुन्छ। हिट एनर्जी एक्सचेन्ज भयो भने सिस्टमको टेम्परेचर जहिले पनि के हुन्छ? कन्स्टेन्ट बस्छ क्या। टेम्परेचर कन्स्टेन्ट बसिसकेपछि के हुन्छ भने इन्टरनल एनर्जी डिपेन्ड्स अन द टेम्परेचर हो। टेम्परेचर बढ्यो भने इन्टरनल एनर्जी बढ्ने हो, टेम्परेचर घट्यो भने इन्टरनल एनर्जी के हुन्छ? घट्छ। भनेपछि त आइसोथर्मल प्रोसेसमा के हुने भयो भने हिट एनर्जी एक्सचेन्ज भइरहेछ सिस्टम र सराउन्डिङ बीचमा। सिस्टम र सराउन्डिङ बीचमा हिट एनर्जी एक्सचेन्ज भयो भने त के हुने भयो भन्दाखेरि टेम्परेचर के हुन्छ? जहिले पनि के हुन्छ? कन्स्टेन्ट बस्ने भयो। सो इन्टरनल एनर्जी पनि के हुन्छ? कन्स्टेन्ट नै बस्छ। अर्को क्वेशन के छ भने स्टेट फर्स्ट ल अफ थर्मोडायनामिक्स। हामीले यो स्याम्पल क्वेशनमै डिस्कस गरिसकेको छ। on which principle does it base? यो कुन प्रिन्सिपलमा बेस छ? it is based on principle of conservation of energy। 5 को ए मा के छ भने डिफाइन आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेसलाई हामीले डिफाइन गर्नु पर्यो। आइसोथर्मल प्रोसेसमा के हुन्छ? हिट एनर्जी क्यान बी एक्सचेन्ज फ्रम के सिस्टम टु सराउन्डिङ। अनि के हुन्छ भने टेम्परेचर रिमेन्स कन्स्टेन्ट हो। सिस्टमको टेम्परेचर के हुन्छ? कन्स्टेन्ट हुन्छ। यो प्रोसेसलाई के भन्छौं हामी? आइसोथर्मल प्रोसेस भन्छौं। अर्को क्वेशन के छ भने डिराइभ एक्सप्रेसन फर वर्क डन इन आइसोथर्मल प्रोसेस। यसको त हामीले भिन्दै भिडियो नै बनाएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 6 को ए मा के छ भने डिफाइन एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेस भनेको के हो? एडियाबेटिक प्रोसेस भनेको के हो भने सिस्टम र सराउन्डिङ बीचमा हिट एनर्जी एक्सचेन्ज हुँदैन है। हिट एनर्जी एक्सचेन्ज हुँदैन अनि सिस्टमको टेम्परेचरमा के आउँछ? चेन्ज आउँछ क्या। हिट एनर्जी एक्सचेन्ज नभएपछि के हुन्छ? सिस्टमको टेम्परेचरमा चेन्ज आउँछ। दिस काइन्ड अफ प्रोसेस इज नोन एज एडियाबेटिक प्रोसेस। अब अर्को क्वेशन के छ भने डिराइभ द रिलेसन फर वर्क डन इन एडियाबेटिक प्रोसेस छ। एडियाबेटिक प्रोसेसमा वर्क डन को रिलेसन निकाल भन्दै छ। वी हैव डन इन द भिडियो है। के गर्नु भने एडियाबेटिक प्रोसेस भनेर सर्च गर्नु होला, त्यहाँ भेटिहाल्नुहुन्छ।
अर्को क्वेशन के छ भने व्हाट आर आइसोब्यारिक एन्ड आइसोकोरिक प्रोसेस। आइसोब्यारिक र आइसोकोरिक प्रोसेसलाई तपाईले सिम्पली डिफाइन गरिदिनु होला। आइसोब्यारिक प्रोसेसमा के हुन्छ, प्रेसर रिमेन्स कन्स्टेन्ट एन्ड अल अदर भेरिएबल्स चेन्जेस है। के हुन्छ, प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ, अरु भोल्युम र टेम्परेचरको घटबड हुन्छ। अब आइसोकोरिकमा के हुन्छ, भोल्युम रिमेन्स कन्स्टेन्ट एन्ड व्हाट चेन्जेस, प्रेसर एन्ड टेम्परेचर। यसरी तपाई डिफाइन गरिदिनु होला। डिफाइन रिभर्सिबल एन्ड इरिभर्सिबल प्रोसेस भनेको छ। रिभर्सिबल र इरिभर्सिबल प्रोसेसमा के छ, डिफाइन गर्नुपर्छ दुईटालाई। रिभर्सिबल भनेको के हो भने यदि कुनै पनि सिस्टमलाई चेन्ज गराइयो, एउटा स्टेटबाट अर्को स्टेटमा पुर्याइयो, अनि फेरि के गर्यो भने त्यो सेकेन्ड स्टेटबाट फेरि फर्स्ट स्टेटमा ल्याउन सकिन्छ कुनै पनि सिस्टमलाई भने त्यो होल प्रोसेसलाई भन्छौँ हामी रिभर्सिबल प्रोसेस। एकचोटि कुनै एउटा घटना घट्यो, इभेन्ट घट्यो, अनि त्यो इभेन्टलाई फेरि रिट्रेस गर्न सक्यो भने त्यसलाई भन्छौँ हामी रिभर्सिबल। अब इरिभर्सिबल भनेको चाहिँ के हो भने कुनै एउटा घटना घट्यो र त्यसलाई फेरि पुनः इनिशियल पोजिसनमा ल्याउन सकिदैन, इनिशियल कन्डिसनमा ल्याउन सकिदैन भने त्यसलाई भन्छौँ इरिभर्सिबल है। कुनै पनि सिस्टम छ त्यसलाई P1 V1 बाट P2 V2 पुर्याइयो र P2 V2 बाट P1 V1 फेरि पुर्याउन सकिएन भने त्यसलाई भन्छौँ हामी इरिभर्सिबल प्रोसेस है। जस्तो तपाईले के गर्नुभयो भने एउटा रेडियो एक्टिभ सब्स्टेन्स लिनुभयो, मानौं कि युरानियम लिनुभयो है। युरानियम त के हुन्छ, डिके हुन्छ हो, स्पोन्टेनियसली डिके हुन्छ। डिके हुँदाखेरि यो लास्टमा कहाँ पुग्छ, लिडमा पुग्छ। फेरि तपाई लिडबाट युरानियम बनाउन सक्नुहुन्न क्या, यसलाई भनेको के हो, इरिभर्सिबल प्रोसेस। अब अर्को रस्टिङ अफ आइरन, आइरनमा के भयो, रस्टलाई खिया लाग्यो भने यसलाई पुनः तपाईले आइरन बनाउन सक्नुहुन्न, यो पनि के हो, इरिभर्सिबल प्रोसेस हो। अर्को क्वेशन के छ भने डिफाइन टु स्पेसिफिक हिट्स अफ आइडियल ग्यास भनेर क्वेशन छ है। अब यो क्वेशनमा के छ भने डिफाइन टु स्पेसिफिक हिट्स अफ आइडियल ग्यास भनेर क्वेशन सोध्यो। स्पेसिफिक हिट भनेको के हो, स्पेसिफिक हिट भनेको के हो भने कुनै पनि 1 केजी सब्स्टेन्स छ है, 1 केजी सब्स्टेन्स छ भने त्यसको टेम्परेचरलाई 1 डिग्री सेल्सियस अथवा 1 डिग्री केल्भिनबाट राइज गराउनको लागि जति हिट एमाउन्ट चाहिन्छ नि दैट इज नोन टु बी के स्पेसिफिक हिट है। अब स्पेसिफिक हिट दुई टाइपको छ, एउटा एट कन्स्टेन्ट प्रेसर, एउटा कन्स्टेन्ट भोल्युम। तपाईले यही डेफिनेसनमा एकचोटी कन्स्टेन्ट प्रेसर भनिदिने, एकचोटी कन्स्टेन्ट भोल्युम भनिदिने है। अब हामी कसरी डिफाइन गर्छौं भने द हिट एमाउन्ट रिक्वायर्ड टु रेज है 1 केजी अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस अथवा 1 डिग्री केल्भिन एट कन्स्टेन्ट प्रेसर भन्यो भने के भयो, स्पेसिफिक हिट एट कन्स्टेन्ट प्रेसर भयो। एन्ड एट कन्स्टेन्ट भोल्युम भन्दा भने के भयो, एट कन्स्टेन्ट भोल्युम हो। अल्सो डिराइभ द रिलेसन बिट्विन देम भनेको छ, यो हामीले स्याम्पल क्वेशनमै डिस्कस गरिसकेको छ। अब अर्को के छ भने why has a gas two values of molar heat capacities भनेर क्वेशन छ है। मोलर हिट क्यापेसिटीज एट कन्स्टेन्ट भोल्युम र कन्स्टेन्ट प्रेसर किन हुन्छ अरे कुनै पनि एउटा ग्यासको है। यो चाहिँ कसरी बुझ्न सकिन्छ भने नि, अब तपाईले एउटा सिस्टम लिनुभयो, यो सिस्टममा हिट सप्लाई गर्नुभयो, डीक्यू अमाउन्ट अफ हिट सप्लाई गर्नुभयो है। अब यो के छ भने यो पिस्टन मुभेबल छैन भनेको यसको भोल्युम V छ भने यसमा जति हिट सप्लाई गरे पनि भोल्युम V नै रहन्छ, किनकि यो दिस पिस्टन इज नट मुभेबल भनेको कन्स्ट्यान्ट भोल्युम हुने भयो। अब कन्स्ट्यान्ट भोल्युममा तपाईले डीक्यू अमाउन्ट अफ हिट पठाउनु हो भने यो डीक्यू अमाउन्ट अफ हिटले के गर्दिन्छ भने यसको इन्टरनल एनर्जीमा चेन्ज ल्याइदिन्छ। एउटा कुरा, एउटा कन्डिसन यो भयो। अब तपाईले यो पिस्टनलाई मुभेबल गर्नुभयो भनेको भोल्युम बढ्न सक्छ है, भोल्युम बढ्न सक्छ, बट किपिङ द प्रेसर कन्स्ट्यान्ट। प्रेसर चाहिँ के छ अरे कन्स्ट्यान्ट नै बस्छ हो। V1 देखि कति पुग्छ, V2 पुग्छ। सुरुमा V1 थियो, अब कति पुग्छ, V2 पुग्छ भने त के हुने भयो भने तपाईले सप्लाई गरेको डीक्यू अमाउन्ट अफ हिटले दुईटा काम गर्ने भयो। के गर्ने भयो, एउटा इन्टरनल एनर्जीमा चेन्ज ल्याउने भयो, अर्को केमा चेन्ज ल्याउने भयो, अर्को भनेको वर्क डन गर्ने भयो। भोल्युममा चेन्ज आयो, V1 देखि V2 पुग्यो, वर्क डन हुने भयो। सो यहाँ दुईटा कन्डिसन हुन्छ ग्यासमा। के हुन्छ भने एउटा कन्स्ट्यान्ट भोल्युममा तपाईको दिएको सप्लाई गरेको हिटले के गर्छ, इन्टरनल एनर्जीमा मात्र चेन्ज ल्याउँछ, वर्क डन गर्दैन। सो यतिखेर एउटा हिट एनर्जी चाहिन्छ। द हिट एनर्जी रिक्वायर्ड एट दिस कन्डिसन इज नोन एज के स्पेसिफिक हिट एट कन्स्ट्यान्ट भोल्युम। अब यहाँनेर इन्टरनल एनर्जीमा पनि चेन्ज ल्याउनु पर्यो, वर्क डन पनि गर्नु पर्यो, दुई काम गर्नु पर्यो भनेपछि त अर्को अमाउन्ट अफ हिट एनर्जी चाहियो डीक्यू है, अर्कै है। अब यो अमाउन्ट अफ हिटलाई चाहिँ के भन्छौँ हामी, स्पेसिफिक हिट एट कन्स्ट्यान्ट प्रेसर है। अब
अर्को क्वेशन के छ भने राइट डाउन टु लिमिटेसन अफ फर्स्ट ल अफ थर्मोडायनामिक्स। फर्स्ट ल अफ थर्मोडायनामिक्सले के कुरा एक्सप्लेन गर्न सक्दैन यो कुरा लेख्नु पर्ने भयो। अब लिमिटेसनको कुरा गर्दा चाहिँ के छ भने फर्स्ट ल अफ थर्मोडायनामिक्सले के दिँदैन भने डाइरेक्सन अफ हिट ट्रान्सफर। हिट चाहिँ हट बडीबाट कोल्ड बडीतिर जान्छ कि कोल्ड बडीबाट हट बडीतिर ट्रान्सफर हुन्छ यो भन्न सक्दैन फर्स्ट ल अफ थर्मोडायनामिक्सले। यो चाहिँ केले भन्छ सेकेन्ड ल अफ थर्मोडायनामिक्सले भन्छ। अनि अर्को ड्रब्याक्स अर्को लिमिटेसन भनेको चाहिँ के हो भन्दाखेरि हामीले कति एक्सटेन्टमा चाहिँ वर्क डन गर्न सक्छौं, हामीले सप्लाई गरेको हिटले चाहिँ कति अमाउन्ट अफ वर्क डन गर्छ अथवा कति मेकानिकल वर्कमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा वी क्यान नट नो फ्रम फर्स्ट ल अफ थर्मोडायनामिक्स। न्यूमेरिकल तिर जाउँ हामी। न्यूमेरिकलमा के छ भने क्वेशन नम्बर 1 मा एन आइडियल ग्यास इज कम्प्रेस्ड आइसोथर्मली द कम्प्रेसिङ एजेन्ट डज वर्क है कति 500 जूल। हाउ मच हिट फ्लोज फ्रम द ग्यास ड्युरिङ द कम्प्रेसन प्रोसेस। अब के गर्दैछ भने हामी आइसोथर्मल कम्प्रेसन गर्यौं। आइसोथर्मल कम्प्रेस गर्दाखेरि कति वर्क डन भयो 500 जूल वर्क डन भयो भनेपछि कति अमाउन्ट अफ हिट फ्लो भइरहेको छ अरे सिस्टमबाट। यसको लागि चाहिँ के छ भने क्वेशन नम्बर 1 को सोलुसनमा हामीले वर्क डन dw इज इक्वल टु 500 जूल है। इट इज आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेसमा के हुन्छ भने इन आइसोथर्मल प्रोसेसमा के हुँदैन इन्टरनल एनर्जीमा चेन्ज आउँदैन दैट इज du इज इक्वल टु 0। सो अमाउन्ट अफ हिट ट्रान्सफर इज dq। फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भने dq इज इक्वल टु dw प्लस du भन्छ। सो dw कति छ 500 जूल छ हो। dq इज इक्वल टु कति भयो 500 जूल आयो। सो इट इज आइसोथर्मल कम्प्रेसन हुँदाखेरि भोल्युम के हुन्छ घट्छ। भोल्युम घट्दाखेरि के हुन्छ वर्क डन नेगेटिभ हुन्छ -500 जूल। सो अमाउन्ट अफ हिट ट्रान्सफर पनि कति हुँदो रहेछ 500 जूल हुँदो रहेछ। क्वेशन नम्बर 2 ले के भन्दैछ भने अ टायर पम्प टु अ प्रेसर अफ 6 एटमोस्फेरिक प्रेसर। सुरुमा एउटा टायर छ त्यसलाई हामीले हावा भर्यौं कति पुर्याइदियौं त्यहाँ भित्र प्रेसर 6 एटमोस्फेरिक प्रेसर पुर्याइदियौं। बस्ट सडनली एकासी फुट्यो अरे। क्याल्कुलेट द टेम्परेचर अफ स्केपिङ एयर हो। त्यो टायरबाट बाहिर निस्किन्छ जुन एयर त्यसको टेम्परेचर हामीले डिटरमाइन गर्नुपर्ने भयो। गिवन इनिशियल रूम टेम्परेचर इज 15 डिग्री सेल्सियस भनेको सुरुमा टायर भित्रको जुन ग्यास छ त्यसको टेम्परेचर कति छ 15 डिग्री सेल्सियस छ। एन्ड गामा फर एयर इज 1.4 दिएको छ है। अब के गर्यौं भने हामीले टायर भित्र के गर्दियौं भने हावा भर्यौं। हावा कतिमा भर्यौं प्रेसर P1 इज इक्वल टु 6 एटमोस्फेरिक प्रेसर सम्म है। P1 इज इक्वल टु 6 एटमोस्फेरिक प्रेसर। इट इज इक्वल टु 6 into 1.01 into 10 को पावर 5 पास्कल अथवा न्यूटन पर मिटर स्क्वायर। यतिसम्म हामीले प्रेसर दियौं है। अब टेम्परेचर T1 थियो 15 डिग्री सेल्सियस। 15 डिग्री सेल्सियस भने कति केल्भिन भयो 273 प्लस कति भयो 15 288 केल्भिन भयो। 288 केल्भिन सम्म के भयो हाम्रो टेम्परेचर भयो सुरुमा टायरको भित्रको हावाको। अब एक्कासी फाट्यो अरे। फाटेपछि त हावा के बाहिर निस्क्यो। बाहिर कति हुन्छ प्रेसर बाहिर प्रेसर हुन्छ 1 एटमोस्फेरिक प्रेसर 1.01 into 10 को पावर 5 न्यूटन पर मिटर स्क्वायर हुन्छ। हेर्नुस् हो। अब त्यो बाहिर निस्किँदाखेरि त्यसको के हुन्छ टेम्परेचर T2 इज इक्वल टु वाट अरे क्या। अब त एक्सपान्ड हुन्छ बाहिर निस्केपछि। एक्सपान्ड भएपछि टेम्परेचर घट्छ। अब गामा कति दिएको छ 1.4 दिएको छ हामीलाई। सो यो भनेको एडियाबेटिक प्रोसेस हो किनकि टेम्परेचरमा चेन्ज आयो हेर्नु हो। टेम्परेचरमा चेन्ज आउने बित्तिकै दिस इज एडियाबेटिक प्रोसेस है। दिस प्रोसेस इज एडियाबेटिक। सो एडियाबेटिकमा हामीलाई के दिएको छ प्रेसर र टेम्परेचर दिएको छ नि त। एडियाबेटिक प्रोसेसमा प्रेसर र टेम्परेचरको रिलेसन के हुन्छ P1 गामा P1 1 माइनस गामा इज इक्वल टु कति हुन्छ T2 गामा P2 1 माइनस गामा हुन्छ। दिस इज द रिलेसन है बिट्विन टेम्परेचर एन्ड प्रेसर इन एडियाबेटिक प्रोसेस। हामीले निकाल्नु पर्ने छ T2। सो के गर्ने भने मैले T1 बाइ T2 इज इक्वल को पावर गामा इज इक्वल टु P2 बाइ P1 को पावर कति हुन्छ 1 माइनस गामा हुने भयो है। अब ल T1 कति दिएको छ T1 इज 288 बाइ T2 को पावर 1.4 गामा भनेको। P2 कति दिएको छ P2 इज 1.01 into 10 को पावर 5। P1 कति छ 6 into 1.01 into 10 को पावर 5 1 minus 1.4 है। अब
कति हुने भयो भन्दाखेरि 288 को पावर 1.4 डिवाइडेड बाइ T2 को पावर पनि कति 1.4 यो पावर दुईटा लाग्यो है तल माथि। अब यहाँ कति हुने भयो भने 6 को पावर मैले कति लेखे 0.4 लेखे है। यो सबै काट्यो 1/6 हुन्छ 1 - 1.4 भनेको -0.4 हुन्छ। सो पावरमा माइनस आयो यो 6 लाई माथि लग्दियौ के हुन्छ पोजिटिभ हुन्छ पावर। अब कति हुने भयो भने 288 को पावर 1.4 भनेको कति हुन्छ भने 2774.27 हुने भयो है डिवाइड बाइ T2 को पावर 1.4 6 को पावर कति 0.4 ल T2 को पावर 1.4 इक्वल टु कति हुने भयो भने 2774.27 डिवाइडेड बाइ 6 को पावर 0.4 ल T2 को पावर 1.4 यो क्याल्कुलेटरमा थिच्दा कति हुने भयो भने 1354.84 हुने भयो है। अब यहाँ त T2 को पावर 1.4 छ। अब T2 को पावर 1.4 छ भने यहाँ कति हुन्छ भने 1354.84 को पावर कति हुने भयो 1 डिवाइड बाइ 1.4 हुने भयो सिम्पली। अब कति आउँछ T2 आइहाल्यो 172.6 केल्भिन आउने भयो है। टेम्परेचर अफ स्केपिङ एयर कति हुने रहेछ 172.6 केल्भिन। क्वेशन नम्बर 3 मा के छ भने नि a quantity of air at 27 degrees Celsius and atmospheric pressure is suddenly compressed to half of its original volume. Find the final pressure and the final temperature भनेर क्वेशन छ। सिम्पली के दियो भने T1 is equal to 27 degree Celsius दियो। It is equal to कति भयो भने 27 plus 273 भनेको 300 कति भयो केल्भिन हुने भयो। एन्ड V1 सपोज से V1 कति छ V छ भोल्युम P1 कति छ 1 एटमोस्फेरिक प्रेसर भन्दैछ 1.01 into 10 to the power 5 न्यूटन पर मिटर स्क्वायर भयो के P1। अब फाइनल टेम्परेचर कति हुन्छ फाइनल प्रेसर कति हुन्छ भनेर हाम्रो क्वेशन हो। एन्ड फाइनल भोल्युम कति दिएको छ हाफ अफ इट्स ओरिजिनल भोल्युम भनेको छ V/2 है। V1 भनेको V छ भने फाइनल भोल्युम भनेको कति हुन्छ V/2 हुन्छ। सो हियर दिस इज व्हाट एडियाबेटिक प्रोसेस। यो एडियाबेटिक प्रोसेस हो किनकि टेम्परेचर चेन्ज हुँदैछ अनि गामा पनि दिएको छ कति भन्दा 1.4 क्वेशनमै दिएको छ। ल अब हामी सिम्पली के गर्छौं भने नि प्रेसर र टेम्परेचरको रिलेसन लाउने अथवा भोल्युम र टेम्परेचरको रिलेसन लाउने है के आउँछ टेम्परेचर फाइन्ड आउट हुन्छ। जुनैको रिलेसन लाउँदा पनि भयो पीटी को रिलेसन लाउँदा पनि भयो भीटी को रिलेसन लाउँदा पनि भयो है केही फरक पर्यो। अनि हामी पी र भी को रिलेसन लाउन पनि सक्यो क्या तीनटा मध्ये जुनै रिलेसन लाउँदा पनि हुन्छ है जुन सजिलो हुन्छ त्यही रिलेसन लाउने। एडियाबेटिक प्रोसेसमा के हुन्छ भने P1 V1 गामा इट इज इक्वल टु P2 V2 के हुन्छ गामा हुन्छ नि त। अब P1 दिएको छ हाम्रो कति P1 दिएको छ 1.01 into 10 को पावर 5 बाइ P1/P2 लेख्दैन मैले P2 भनेको थाहा छैन P1/P2 इज इक्वल टु कति हुन्छ V2/V1 को पावर गामा हुन्छ P1/P2 इट इज इक्वल टु कति V2/V1 को पावर कति भयो गामा हुने भयो। अब 1.01 into 10 को पावर 5 बाइ P2 इट इज इक्वल टु V2 कति छ V/2 V1 कति छ V1 भनेको V छ V को पावर कति भयो 1.4। अब हामी P2 निकालौं P2 इक्वल्स कति हुन्छ भने V र V क्यान्सल भयो 1.01 into 10 को पावर 5 डिवाइडेड बाइ कति हुने भयो भने 1/2 को पावर 1.4 हो 1/2 को पावर कति हुन्छ यो भनेको 1/2 हुन्छ 1/2 को पावर 1.4 यहाँ बच्छ। P2 कति हुन्छ भने 1.01 into 10 को पावर 5 डिवाइड बाइ 1/2 को पावर 1.4 हुने भयो। सो P2 कति आउँछ भने 2.6 एटमोस्फेरिक प्रेसर आउँछ है 2.6 ATM आउँछ यसको एन्सर। अब हाम्रो टेम्परेचर पनि निकाल्नु छ टेम्परेचरको लागि है अर्को रिलेसन लगाउँ हामी T1 V1 गामा -1 इक्वल टु कति T2 V2 गामा -1 हुने भयो है। दिस इज द रिलेसन बिट्विन टेम्परेचर एन्ड भोल्युम। यहाँदेखि के हुने भयो भने T1/T2 इक्वल्स V2/V1 को पावर गामा -1 लेख्न सक्छौं है। अब T1 कति छ 300 केल्भिन छ T2 हामीलाई थाहा छैन V2 कति छ V/2 छ V1 कति छ V छ गामा -1 भयो VV के भयो क्यान्सल भयो 300/T2 इक्वल्स 1/2 गामा भनेको 1.4 -1 T2 इक्वल्स कति हुने हो भने
300 इन्टु 2 को पावर 0.4 हुने भयो है। कति हुन्छ भने 395.85 के हुने भयो केल्भिन हुने भयो टेम्परेचर चाहिँ है। अघि हामीले के निकाल्यौं प्रेसर 2.6 एटीएम, टेम्परेचर कति हुने रहेछ 395.85 केल्भिन। क्वेशन नम्बर 4 ले के भन्दैछ भने द डेन्सिटी अफ अ ग्यास इज 1.775 kg per meter cube at 27 degrees Celsius and 10 to the power 5 Newton per meter square pressure, and its specific heat capacity at constant pressure is 846 joule per kg per Kelvin. Find the ratio of its specific heat capacity at constant pressure to that at constant volume भन्दैछ। स्मल सीपी बाई सीबी को रेशियो निकाल भन्दैछ। सीपी बाई सीबी को रेशियो भनेको के हो गामा हो। हामीलाई स्मल सीपी बाई स्मल सीबी इज इक्वल टु के हो गामा हो यो भ्यालु इट इज इक्वल टु वाट भनेर हाम्रो क्वेशन हो। हामीलाई गिवन के छ भने गिवन सिम्पल छ यो न्यूमेरिकल डेन्सिटी अफ ग्यास रो इज इक्वल टु दिएको छ 1.775 kg पर मिटर क्यूब दिएको छ है। अब अरु के छ भने टेम्परेचर दिएको छ T इज इक्वल टु 27 डिग्री सेल्सियस भनेको 300 केल्भिन दिएको छ। अब हाम्रो त कन्डिसन के छ भने सीपी बाई सीबी इज इक्वल टु वाट भनेर क्वेशन छ नि त। त्यसको लागि चाहिँ वी युज रिलेसन। के रिलेसन युज गर्छौं भने हामी PV इज इक्वल टु nRT भन्ने हामीलाई रिलेसन थाहा छ। यो रिलेसन युज गर्छौं क्या हो। यसरी डेन्सिटी दियो गामा दियो भने के हुन्छ भने यो कन्डिसनमा हामीले यो रिलेसन युज गरेर न्यूमेरिकल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ डेन्सिटी दिन्छ गामा निकाल भन्छ, कहिलेकाहीँ गामा दिन्छ डेन्सिटी निकाल भन्छ है। अनि यहाँ हेर्नुस् है अब के छ भने PV इज इक्वल टु nRT छ, P छदैछ। अब V भनेको के हो भोल्युम हो। भोल्युम भनेको के हुन्छ भने मास बाई डेन्सिटी है। भोल्युम भनेको के हो मास बाई डेन्सिटी। इट इज इक्वल टु स्मल n भनेको के हो स्मल n भनेको मास बाई मोलिकुलर मास अथवा मोलिकुलर वेट। क्या स्मल m बाई क्यापिटल M भनेको के हो स्मल n हो RT। P mm त क्यान्सल भयो 1 बाई रो इट इज इक्वल टु R बाई M इन्टु क्यापिटल T। अब यहाँ अर्को कुरा के ध्यान राख्नु पर्छ भने क्यापिटल R बाई क्यापिटल M भनेको स्मल r हो। P बाई रो इट इज इक्वल टु के हो स्मल RT हुने भयो हो। अब यहाँबाट स्मल r निकाल्नु पर्छ हामीले। स्मल r भनेको P बाई रो इन्टु T भयो। प्रेसर भनेको कति दिएको छ प्रेसर भनेको 10 को पावर 5 दिएको छ क्वेशनमा। रो कति दिएको छ 1.775 दिएको छ। टेम्परेचर कति दिएको छ 300 दिएको छ है। यसो गर्दा स्मल r को भ्यालु कति आउँछ भने 187.934 आउँछ जुल पर केजी पर केल्भिन है। यो भनेको के स्मल r को भ्यालु आयो। क्वेशनमा अर्को के पनि दिएको छ भने सीपी को भ्यालु पनि दिएको छ। सीपी इट इज इक्वल टु कति दिएको छ भने 846 जुल पर केजी पर केल्भिन दिएको छ। ल हामीले स्मल r निकाल्यौं, हामीसँग स्मल सीपी छ है। स्मल सीपी भनेको स्पेसिफिक हिट एट कन्स्टेन्ट प्रेसर स्मल सीपी। अब हाम्रो काम के हो भने स्मल सीबी निकाल्ने। वी हैव द रिलेसन हियर है। हामीसँग के रिलेसन छ भने हियर स्मल सीपी माइनस स्मल सीबी इज इक्वल टु स्मल r। सो सीबी इज इक्वल टु कति हुन्छ सीपी माइनस स्मल r हुन्छ। हेर्नु सीपी कति छ 846 माइनस 187.934 गर्दा स्मल सीबी कति आउँछ 658.20 जुल पर केजी पर केल्भिन आयो। ल हामीसँग के आयो भन्नु त सीपी दिएकै छ स्मल सीबी आयो। गामा भनेको के हो क्वेशनले सोधेको के हो गामा इज इक्वल टु व्हाट गामा इज इक्वल टु सीपी बाई सीबी। फाइन्ड आउट द रेशियो अफ स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर टु स्पेसिफिक हिट एट कन्स्टेन्ट भोल्युम भनेर क्वेशन हो। सीपी कति छ 846 सीबी कति छ 658.20 छ भनेपछि कति आउँछ 1.29। यो दुईटाको रेशियो कति आउँछ 1.29। क्वेशन नम्बर 5 मा के छ भने a sample of gas gamma is equal to 1.5 is taken through an adiabatic process which the volume is compressed from 1600 centimeter cube to 400 centimeter cube. If the initial pressure is 150 kilopascal, question number 1 मा के छ भने what is the final pressure and question number 2 मा के छ भने how much work is done by the gas
इन दिस प्रोसेस भनेर क्वेसन छ। सिम्पल, यहाँ के दियो भने गामा इज इक्वल टु 1.5 दियो। इनिशियल प्रेसर दियो कति भन्दाखेरि हाम्रो दिएको छ 150 किलो पास्कल, इट इज इक्वल टु 150 इन्टु 1000 पास्कल हुने भयो है। भोल्युम कति छ भने 1600 सेन्टिमिटर क्युब छ। यसलाई हामीले केमा लानुपर्छ, मिटर क्युबमा लानुपर्छ। मिटर क्युबमा लानको लागि 1600 डिभाइड बाइ 100 को क्युब मिटर क्युबमा जान्छ, कति हुन्छ भने 0.0016 मिटर क्युब हुने भयो। P2 कति छ वाट भनेर क्वेसन छ। V2 इज इक्वल टु कति छ 400 सेन्टिमिटर क्युब, 400 डिभाइड बाइ 100 को क्युब मिटर क्युब हुने भयो है। यो कति हुन्छ 0.0004 मिटर क्युब हुने भयो के हाम्रो फाइनल भोल्युम। अब हाम्रो निकाल्नु परेछ फाइनल प्रेसर है। P2 इज इक्वल टु वाट भनेर क्वेसन छ। एज वी नो हामीलाई के थाहा छ भने नि P1 V1 गामा इज इक्वल टु के हुन्छ P2 V2 के हुन्छ गामा हुन्छ, हामीलाई यो कुरा त थाहा छ। सो P1 बाइ P2 इट इज इक्वल टु V2 बाइ V1 को पावर कति हुन्छ गामा हुन्छ, इट इज इक्वल टु हेर्नु है V2 कति छ 0.0004 छ, V1 कति छ 0.0016 छ, यसको पावर गामा भनेको 1.5 भयो। सो P2 कति हुन्छ भने P1 पनि थाहा छ नि त हामीलाई 150 इन्टु 1000 छ, 150 इन्टु 1000 भनेको यति भयो हो। दिस मच डिभाइडेड बाई 0.0004 डिभाइड बाई 0.0016 को पावर कति हुने भयो 1.5 हुने भयो। सो इट इज इक्वल टु 1.2 इन्टु 10 को पावर 6 पास्कल हो। यो भनेको कति 1200 किलो पास्कल है। इट इज एन्सर। अर्को क्वेसन यसैमा के छ भने फाइन्ड आउट द वर्क डन ड्युरिङ दिस प्रोसेस भनेर क्वेसन छ। अब यो त एडियाबेटिक प्रोसेस हो। एडियाबेटिक प्रोसेसमा वर्क डन को भ्यालु कति हुन्छ, वर्क डन इज इक्वल टु 1 बाई गामा माइनस 1 अनि P1 V1 माइनस कति हुन्छ P2 V2 हुने भयो है। अब 1 बाई 1.5 माइनस 1 P1 भनेको कति छ भने हाम्रो 1540 इन्टु V1 कति छ भने V1 भनेको हाम्रो 0.0016 छ माइनस P2 कति छ पास्कलको लेख्नु 1.2 इन्टु 10 को पावर 6 इन्टु V2 कति छ 0.0004। सो हाम्रो एन्सर आउँछ -480 जुल है। यति वर्क डन हुन्छ। नेगेटिभ किन भने भोल्युम घट्दैछ क्या, भोल्युम घट्यो। सो हाम्रो के आउँछ वर्क डन नेगेटिभ भ्यालु आउँछ। क्वेसन नम्बर 6 को के छ भने 1 किलोग्राम मोलिक्युल of a gas at 400 Kelvin expand isothermally until its volume is doubled. Find the amount of work done and heat produced भनेको छ। आइसोथर्मल के छ, आइसोथर्मल एक्सपान्सन छ, इनिशियल भोल्युम v छ भने यसको भोल्युम के भएको छ डबल भएको छ। एन्ड क्वेसनको फर्स्टमा के लेखेको छ भने 1 किलोग्राम मोलिक्युल भनेको छ है। 1 किलोग्राम मोलिक्युल भनेको छ अनि r को भ्यालु पनि दिएको छ, कति दिएको छ 8.31 इन्टु 10 टु द पावर -3 जुल पर केजी पर मोल पर केल्भिन दिएको छ है। अब त्यो 1 किलोग्राम मोलिक्युल भनेको के हो भने 1 किलोग्राम मोलिक्युल भनेको दैट इज स्मल n, त्यो के दिएको स्मल n दिएको दैट इज 1 है। 1 किलोग्राम मोलिक्युल भनेको है स्मल n को भ्यालु कति हो 1 हो। अनि अरु के दिएको छ भने क्वेसनमा दिएको छ T टेम्परेचर दिएको छ 400 केल्भिन हो। इनिशियल भोल्युम भनेको छ v, फाइनल भोल्युम भनेको छ ट्वाइस v अन्टिल इट्स भोल्युम बिकम डबल भनेर क्वेसन छ। इनिशियल भोल्युम v हो भने फाइनल भोल्युम कति हो ट्वाइस v हो। यतिखेरको कन्डिसनमा अमाउन्ट अफ वर्क डन इज वाट, w इज वाट एन्ड इट इज आइसोथर्मल के हो एक्सपान्सन हो। यहाँ r पनि दिएको छ, r इक्वल्स कति छ भने 8.31 इन्टु 10 को पावर -3 जुल केजी पर मोल पर केल्भिन दिएको छ है। अब के निकाल्नु परेछ वर्क डन हियर हामीसँग के छ वर्क डन भनेको आइसोथर्मल प्रोसेसमा है nRT/ln है log e बेस हो यो। V2 बाइ कति हुन्छ V1, n कति छ 1, r छ 8.31 इन्टु 10 को पावर -3, टेम्परेचर कति छ 400 केल्भिन, ln V2 कति छ V2 भनेको ट्वाइस v, V1 भनेको v है। यो के हुन्छ क्यान्सल हुन्छ ल। अब कति आयो भने 8.31 इन्टु 10 को पावर -3 400 ln 2 हुने भयो। सो यति क्याल्कुलेटर थिच्दा कति हुन्छ भने भ्यालु 2.301 जुल हुने भयो हाम्रो अमाउन्ट अफ वर्क डन है। अब
यसमा अर्को क्वेशन के पनि जोडेको छ भने क्याल्कुलेट एमाउन्ट अफ हिट प्रोड्युस, एमाउन्ट अफ हिट प्रोड्युस, एमाउन्ट अफ हिट क्यू, यो भनेको आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसमा के हुन्छ भने नि आइसोथर्मल प्रोसेसमा चेन्ज इन इन्टरनल एनर्जी 0, इन्टरनल एनर्जीमा चेन्ज हुँदैन भनेपछि जति एमाउन्ट अफ हिट छ त्यति नै के हुन्छ वर्क डन हुन्छ। सो इट इज इक्वल टु 2.301 जुल नै हुने भयो। यसलाई क्यालोरीमा लाँदाखेरि 2.301 बाइ 4.2 हुन्छ। सो कति क्यालोरी हुन्छ भने 0.548 क्यालोरी है। दिज आर आवर एन्सर्स। क्वेशन नम्बर 7 मा के दिएको छ भने यो एउटा फिगर दिएको छ है। अब यो फिगर हेरेर हामीले न्यूमेरिकल गर्नुपर्ने छ। अनि स्टेटमेन्टमा के दिएको छ भने अ थर्मोडायनामिक सिस्टम इज टेकन फ्रम इनिशियल स्टेट टु एन इन्टरमिडिएट स्टेट बाय एन लिनियर प्रोसेस सोन इन द फिगर। भनेको इनिशियल स्टेट डी बाट लिनियर एक्सपान्सन भएर कहाँ पुग्यो, सरी कम्प्रेसन भएर कहाँ पुग्यो, ई मा पुग्यो। एन्ड सोन इन द फिगर इट्स भोल्युम इज देन रिड्युस टु द ओरिजिनल भोल्युम। अब के गर्यो भने ई बाट ओरिजिनल भोल्युममा पुर्याइदियो एफ मा है, नजिकिनु यतापट्टि प्रेसर छ यतापट्टि भोल्युम छ। अनि के छ भने बाय एन आइसोब्यारिक प्रोसेस, यहाँदेखि यहाँसम्म चाहिँ के छ आइसोब्यारिक प्रोसेस छ भनेको प्रेसर कन्स्टेन्ट छ है। अब क्याल्कुलेट द वर्क डन बाय द ग्यास फ्रम डी टु ई टु एफ, डी टु ई टु एफ। अब कति हुन्छ भने क्याल्कुलेट गर्नु पर्छ टोटल वर्क डन है। टोटल वर्क डन डी देखि ई देखि एफ पुग्दाखेरि टोटल वर्क डन कति भयो। टोटल वर्क डन भनेको कति हुन्छ भने अब हामीले त निकाल्नु पर्छ टोटल वर्क डन भनेको एरिया अफ दिस ट्रायंगल हुन्छ हो। वर्क डन कति हुन्छ एरिया अफ द ट्रायंगल हुन्छ। एरिया अफ ट्रायंगल निकाल्नलाई के गर्नुपर्छ भन्नु त हाफ बेस इन्टु के हुन्छ हाइट हुन्छ, हाफ बेस इन्टु हाइट हुने भयो। सो हामी सुरुमा बेस निकालौं ल। बेस भनेको इएफ है। इएफ भनेको कहाँदेखि कहाँसम्म हो, यहाँदेखि यहाँसम्म हो। इएफ भनेको यहाँ प्रेसरको भाग छ भनेको 5 माइनस कति हुन्छ 2 हुन्छ। इट इज 3 एटमोस्फेरिक प्रेसर कति हुने भयो 3 एटीएम हुने भयो। इट इज इक्वल टु 3 इन्टु 1.01 इन्टु 10 को पावर 5 पास्कल है। यति पास्कल हुने भयो के प्रेसर। अब हामीले निकाल्नु पर्यो डी देखि एफ सम्म। डीएफ पनि चाहियो हामीलाई। डीएफ भनेको कति हो 600 माइनस 300 के दिएको छ भोल्युम इन सीसी दिएको छ है। भोल्युमलाई केमा दिएको छ सीसी मा। इट इज सीसी भनेको 300 सीसी भयो। यसलाई मिटर क्युबमा लग्यौं 300 इन्टु 10 को पावर माइनस 6 ले मल्टिप्लाई गर्नु है, केमा जान्छ मिटर क्युबमा जान्छ। सो अब हामी निकाल्छौं एरिया अफ ट्रायंगल डीईएफ। ट्रायंगल डीईएफ को एरिया कति हुन्छ हाफ बेस इन्टु कति हुन्छ हाइट हुन्छ। हाफ इएफ भनेको कति छ 3 इन्टु 1.01 इन्टु 10 को पावर 5। डीएफ कति छ 300 इन्टु 10 को पावर माइनस 6 छ। सो इट इज 45 जुल। सो वर्क डन के हुने भयो डी टु ई र ई देखि एफ सम्म पुग्दाखेरि वर्क डन कति हुन्छ 45 जुल हुने रहेछ। सो वर्क डन इज 45 जुल एन्सर है। हामी यसरी एन्सर गर्छौं।